मैले स्क्रिन शेयर गरेको छु, देखेछौ? हजुर देखेछ। देखेछ हैन? के देखेछ ल भन त? डिस्क्रिट स्ट्रक्चर। पावरपोइन्ट फाइल स्लाइड देखेछौ? हजुर पावरपोइन्टमा। के फुल स्क्रिनमा देखेछौ कि के देखेछौ? फुल स्क्रिन छ। ल ठिक छ। अब मैले तिमीलाई पढाउने भनेको चाहिँ डिस्क्रिट म्याथमेटिक्स एन्ड इट्स एप्लिकेसन हो। मैले यहाँ डिस्क्रिट स्ट्रक्चर लेखेको छु, एउटै हो है। के अरे यो डिस्क्रिट स्ट्रक्चर चाहिँ सिएसआइटी सेकेन्ड सेममा पढ्छ उनीहरूले, सिएसआइटीकोले हैन। तिमीहरूले पढ्ने भनेको डिस्क्रिट म्याथमेटिक्स एन्ड इट्स एप्लिकेसन हो है। कोर्स तिमीहरूको लगभग सबै मिल्छ। अब एउटा दुईवटा च्याप्टर बाहेक यताउता छ, नत्र भने हाम्रो सबै त्यही नै हो है। अब के अरे सिलेबसको बारेमा अथवा मोडल क्वेसनको बारेमा मैले लास्ट टाइम डिस्कस गरेको हो हैन। त्यो फर्दर डिस्कस गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। तिमीहरूले हेर है। आज चाहिँ हामी के हो त भन्दाखेरि चाहिँ डिस्क्रिट म्याथमेटिक्स भनेको के हो, हामीले किन पढ्छौँ हैन, त्यसको बारेमा पढिसकेपछि चाहिँ फर्दर हामी चाहिँ अब कोर्स कन्टेन्टतिर चाहिँ छिर्छौँ है। अब डिस्क्रिट म्याथमेटिक्स भनेको के हो भन्ने कुरा हो। अब डिस्क्रिट भन्ने बित्तिकै टर्म, अब मैले तिमीलाई पहिला अब डिजिटोलोजी पढाउँदाखेरि पनि अब डिस्क्रिट र कन्टिन्युस भन्ने टर्म्सहरू आएको थियो त्यतिखेर डिजिटोलोजी पढाउँदाखेरि पनि हैन। डिस्क्रिट भनेको के हो त, कन्टिन्युस नभएको भन्ने कुराहरू थियो हैन। त्यसै अब डिस्क्रिट म्याथमेटिक्स भनेको के हो त भन्दाखेरि चाहिँ म्याथ द्याट डिल्स विथ के हो त डिस्क्रिट अब्जेक्ट्स भनेको मतलब द्याट क्यान बी काउन्टेड एन्ड आर नट कनेक्टेड भने, जसलाई चाहिँ हामीले चाहिँ के हो त काउन्ट गर्न सकिन्छ भनेको। जस्तै एक्जाम्पल हाउस, ट्री, अब डेस्क, इन्टिजर जति पनि यस्तो छ त्यसलाई तिनीहरूलाई चाहिँ हामीले के हो त काउन्ट गर्न सकिन्छ भन्ने कुराहरू है। डिस्क्रिट म्याथमेटिक्स के हो त भन्दाखेरि यो चाहिँ म्याथको ब्रान्च चाहिँ होइन है। फेरि नाम सुन्दाखेरि जब हामीले डिस्क्रिट म्याथमेटिक्स भनेर भन्छौँ, तर के हो त इट्स नट अ ब्रान्च अफ म्याथमेटिक्स। यो चाहिँ रेदर के हो त सेट अफ ब्रान्चेस द्याट हेभ कमन प्रोपर्टी भनेको। जस्तै हामीले चाहिँ यसमा चाहिँ डिस्क्रिट जसको प्रोपर्टी डिस्क्रिट छ भनेको कन्टिन्युस छैन, त्यसको बारेमा चाहिँ हामीले डिस्क्रिट के अरे डिस्कस गर्ने हो। जसको कन्टिन्युस छ त्यसको बारेमा हेर्ने होइन। त्यही भएर चाहिँ कम्प्लिटली यो म्याथ होइन। म्याथ भन्नको मतलब अब म्याथको कुराहरू चाहिँ आउन चाहिँ, तर यो चाहिँ के हो त हामीले लजिकल म्याथ पढ्ने यसको बारेमा चाहिँ है। अब डिस्क्रिट म्याथमेटिक्स के हो त स्टडी अफ म्याथमेटिकल स्ट्रक्चर्स द्याट आर काउन्टेबल, जसलाई चाहिँ हामीले काउन्ट गर्न सकिन्छ, अर अदरवाइज डिस्टिङ्क्ट एन्ड सेपरेबल। अब स्ट्रक्चर्स भने म्याथमेटिकल स्ट्रक्चर भनेको के हो त भन्दाखेरि जस्तै अब हामीले पर्मुटेसन, कम्बिनेसन, अब त ग्राफहरू पढ्छौँ होइन, अथवा लजिकल स्टेटमेन्टहरू जस्तो हामीले पछि पढ्छौँ, प्रोपोजिसनल लजिकहरू, अब लजहरू छ त्यसको बारेमा चाहिँ हामीले डिस्कस गर्छौँ है। अब यति बुझ्नु पऱ्यो तिमीले। अब डिस्क्रिट म्याथमेटिक्स भनेको के हो भन्दाखेरि चाहिँ द म्याथमेटिक्स द्याट डिल्स विथ डिस्क्रिट अब्जेक्ट्स द्याट क्यान बी काउन्टेड भनेर चाहिँ यति चाहिँ बुझ्नु पऱ्यो है। यसमा चाहिँ हामीले अब धेरै कुराहरू पढ्छौँ। ग्राफहरू छ, ग्राफ अन्तर्गत अब धेरै छ है। यसमा चाहिँ हामीले अब एल्गोरिदमहरू पढ्छौँ, पर्मुटेसन, कम्बिनेसन, फङ्सन, रिलेसन, अब सर्टिङ धेरै छ। यहाँ काउन्टिङको कुराहरू आउँछ, लजिकल अब स्टेटमेन्टहरूको कुरा आउँछ। यसमा चाहिँ हामीले चाहिँ त्यो कुराहरू चाहिँ डिस्कस गर्ने हो डिस्क्रिट म्याथमेटिक्समा। मेरो आवाज त सुनेछु नि होइन? ल अब यो कुराहरू त तिमीले अब आफैले, मैले यो सबै सेयर पनि गरिदिन्छु, रेकर्ड गरेको कुरा तिमीलाई पोस्ट पनि गरिदिन्छु। अब डेफिनेसनहरू यसो हेर्ने है तिमीले है। अब हामीले डिस्क्रिट म्याथमेटिक्स किन पढ्छ भन्ने कुरा हो है। अब डिस्क्रिट म्याथमेटिक्स भनेको के हो भन्ने कुरा त बुझ्यो है। डिस्क्रिट म्याथमेटिक्स किन पढ्छ त हामीले, किन चाहिन्छ त यो कुराहरू भनेको मतलब यो चाहिँ के हो त भन्दाखेरि हाम्रो चाहिँ अब पछि फर्दर अब तिमीहरूले पढ्छौँ होइन, अरू सब्जेक्टहरू पढ्छौ। जस्तै अब के छ त भन्दाखेरि अब डाटाबेसहरू पढ्छ, आर्टिफिसियल इन्टेलिजेन्स पढ्छ, अटोमाटा थ्योरी, कम्प्युटर सेक्युरिटी, के अरे कम्पाइलर डिजाइन, यो सब्जेक्टहरूमा चाहिँ के हो त भन्दाखेरि हामीले जे पढ्छ नि डिस्क्रिट म्याथमेटिक्समा त्यो पढेको कुराहरू त्यहाँ एप्लाइड हुन्छ है। त्यही भएर हाम्रो यो चाहिँ के हो त एउटा बेस जस्तो तिमीलाई थाहा हुनुपर्छ। हामीले लजिकल म्याथ पढ्ने हो, जसले चाहिँ के गर्छ तिम्रो चाहिँ अब के हो त भन्दा म्याथमेटिकल थिङ्किङ जुन हुन्छ नि, लजिकल थिङ्किङ अथवा प्रब्लम सल्भिङ एबिलिटी, त्यसलाई चाहिँ हामीले के गर्छ त डेभलप गर्ने कामहरू गर्छ। तिमीले थर्ड सेमेस्टरमा डाटा स्ट्रक्चर भन्ने पढ्छ, त्यसमा चाहिँ हामीले चाहिँ के हो त हामीले यहाँ जे पढ्यो नि त्यो कुराहरू त्यहाँ एप्लाइड हुन्छ। जस्तै तिमीले प्रोग्रामिङ गर्दाखेरि, प्रोग्राम लेख्दाखेरि चाहिँ त्यो प्रोग्राम गर्नुभन्दा अगाडि अब के हो त कसरी गर्ने हो त्यो कुराहरू होइन। प्रोग्राम लेख्न तिमीले डाइरेक्ट कोडिङ गर्ने कुराहरू आउँदैन। त्यसमा चाहिँ हामीले त्यो गर्नुभन्दा अगाडि के हो त त्यसको एल्गोरिदमहरू थाहा छैन होइन। तिमीले फ्लो चार्ट एल्गोरिदम त पढ्यो होला, स्युडो कोडहरू हो, एल्गोरिदमहरू कस्तो हुन्छ, स्टेप बाई स्टेप अब कसरी गर्ने हो होइन, त्यो कुराहरू चाहिँ हामीले त्यसको बारेमा चाहिँ हामीले यसमा चाहिँ पढ्छौँ है। एल्गोरिदमहरू पनि पढ्छौँ यसमा चाहिँ हामीले। भनेको मतलब डिस्क्रिट म्याथमेटिक्सले के गर्छ भन्दा तिम्रो एउटा जुन म्याथमेटिकल थिङ्किङ हुन्छ, लजिकल थिङ्किङ, त्यसलाई चाहिँ इम्प्रुभ गर्ने काम गर्छ, त्यसले डेभलप गर्छ। अनि प्रब्लम सल्भिङ क्यापेबिलिटी त्यसले डेभलप गर्छ है। यो चाहिँ कहाँ युज हुन्छ भन्ने कुराहरू त्यहाँ मैले लेखेको छु। के अरे अब तिम्रो डाटा स्ट्रक्चरहरूमा कम्पाइलर डिजाइन, डाटाबेस,
अटोमाटा थ्योरी यो पछि तिमीले पढ्छौ है यो कुरा त्यहाँ चाहिँ एप्लाई हुन्छ अनि जस्तै अब मेनी प्रब्लम्स क्यान बी सल्भ युजिङ डिस्क्रिट म्याथमेटिक्स भने अब यहाँ जुन मैले एउटा सर्ट एन्ड 4वटा पोइन्टहरु लेखेको छु त्योभन्दा बढी पनि हुनसक्छ होइन मैले मेन अब तिमीहरूको जुन कोर्समा छ सिलेबसमा त्यो कुराहरूलाई मैले मेन फोकस गरेर चाहिँ यो पोइन्टहरु राखेको है अब मैले के लेखेको छ त भन्दाखेरि यहाँ 4वटा पोइन्टहरु लेखेको छ के प्रब्लममा हामीले सल्भ गर्न सकिन्छ त डिस्क्रिट म्याथमेटिक्स पढ्दाखेरि भन्ने कुरा हो यसमा चाहिँ हामीले के हो त एल्गोरिदमहरु पढ्छौँ है त्यसको थ्रुबाट हामीले के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ अब सर्टिङ द लिस्ट अफ इन्टिजर्स भने है सर्टिङ अथवा सर्सिङ पनि आउन सक्छ यहाँनिर है सर्टिङ भनेको के हो त एरेन्ज गर्ने हो एसेन्डिङ टु डिसेन्डिङ अथवा डिसेन्डिङ टु एसेन्डिङ त्यसमा चाहिँ हामीले अब मर्ज सर्ट भन्ने छ बबल सर्ट भन्ने छ इन्सर्सन सर्ट छ यो कुराहरू पढ्छौँ सर्टिङको कुराहरूमा है त्यसैमा अब सर्सिङ भन्ने नि छ बाइनरी सर्च छ त्यो कुराहरू छ त्यसमा चाहिँ अब हामीले सर्सिङ भनेको चाहिँ अब तिमीले कुनै एउटा नम्बरको लिस्टहरु दिएको हुनसक्छ त्यसबाट चाहिँ कुन नम्बर कहाँ छ त कुन प्लेसमा छ त्यो हामीले फाइन्ड आउट गर्ने हो सर्च गर्दाखेरि चाहिँ सर्टिङ गर्दाखेरि चाहिँ तिमीलाई अब लिस्ट अफ इन्टिजरहरु दिएको हुन्छ नम्बरहरु दिएको हुन्छ त्यसमा चाहिँ तिमीले अब एसेन्डिङबाट त्यसलाई अब सर्टिङ गर्ने हो कि अथवा डिसेन्डिङ टु एसेन्डिङ गर्ने हो त्यो कुराहरु चाहिँ हामीले त्यसमा पढ्छौँ एल्गोरिदमहरु छ त्यसको बारेमा चाहिँ हामीले डिस्कस गर्छ है त्यस्तै अब अर्को के छ त भन्दाखेरि फाइन्डिङ द सर्टेस्ट पाथ फ्रम वान प्लेस टु अनदर यो भनेको के हो त भन्दाखेरि हामीले यसमा चाहिँ एल्गोरिदमहरु छ हामीले सर्टेस्ट पाथ एल्गोरिदमहरु छ डायक्स्ट्रा एल्गोरिदम अथवा सेल्सम्यान प्रब्लम भन्ने छ के यसमा चाहिँ मेन भनेको चाहिँ यो डायक्स्ट्रा एल्गोरिदम भन्ने छ जुन चाहिँ हामीले चाहिँ सर्टेस्ट पाथ फाइन्ड गर्नको लागि चाहिँ युज गर्छ ग्राफमा पढ्छ यो हामीले है एकदमै इम्पोर्टेन्ट छ यो भनेको चाहिँ जस्तै फाइन्डिङ द सर्टेस्ट पाथ फ्रम वान प्लेस टु अनदर प्लेस भनेको के हो भन्दाखेरि चाहिँ जस्तै हामीले अब तिमीले गुगल म्याप चलाछौ नि हैन गुगल म्याप चलाछौ कि चलाएन गुगल म्याप तिमीले गुगल म्याप चलाउँदाखेरि पनि त तिमी अब यहाँबाट कुनै अर्को ठाउँमा जान पर्यो भने हैन तिमीलाई त रुटहरु देखाउँछ नि हैन पोसिबल कतिवटा पोसिबल रुटहरु छ त्यो पुरै देखाउँछ नि हैन देखाउँछ नि त्यसमा पनि त तिमीलाई अब सर्टेस्ट पाथ तिमीलाई कुन पर्छ त्यो त्यसलाई चाहिँ के हो त टपमा चाहिँ प्रायोरिटीमा राखेको हुन्छ हैन सर्टेस्ट पाथमा हैन जस्तै अब तिमी यहाँबाट भएर जाँदाखेरि अब तिमी अब के अरे भित्री बाटो पनि जान सक्छौ मेन हाइवेबाट पनि जान सक्छौ यता सुनोल हुँदै घुमै हुँदै यता भएर निस्केर पनि जान सक्छौ छ नि पाथहरु त थुप्रै छ नि हैन जताबाट पनि जान सक्छौ तर के हो त भन्दाखेरि सर्टेस्ट पाथ कुन हो त्यो फाइन्ड आउट गर्छ के गुगलले पनि त्यही गर्छ नि हैन यसमा हामीले पढ्ने भनेको पनि त्यही हो सर्टेस्ट पाथ भनेको के हो त भन्दाखेरि चाहिँ जहाँ हामीलाई छिटो पर्छ छोटो पर्छ त्यहीबाट चाहिँ के हो त यसले हामीले पाथ फाइन्ड आउट गर्ने यो हामीले चाहिँ गुगल म्यापमा पढ्छौँ है जस्तै मैले एक्जाम्पल देखाइदिन्छु है यहाँनिर हेर त मैले एउटा प्यान्ट यहाँ प्यान्टको उस खोलेको छु हेर त देखेछौ खोलेको छु नि हैन देखेछौ नि हैन देखिएको छ ल जस्तै यहाँ हेर है अब मैले के गर्छु भन्दाखेरि अलिकता मोटे गराइदिनु ल जस्तै यस्तो छ ल यो एउटा डायग्राम छ यो अलि सिधा भयो हैन उस गर है ल यस्तो छ ल सपोज यहाँबाट पनि लगिदिउँ ल जस्तै के छ त भन्दाखेरि यो मेरो एउटा पोइन्ट छ यो सोर्स हो यो है यो मेरो जेड भनेको चाहिँ डेस्टिनेसन हो मानम है यो चाहिँ सोर्स हो यो चाहिँ डेस्टिनेसन हो है जस्तै यहाँ अरू पनि यहाँ यो भनेको ठाउँ यो भर्टेक्स जुन छ नि यसले चाहिँ कुनै एउटा ठाउँलाई रिप्रेजेन्ट गर्छ ल मानम है सिडी यो त नराखे पनि हुने हो ल ठिकै छ है यसलाई मैले डिलिट गरिदिन्छु है यहाँ यो लाइन नराखौँ है यो लाइन है नराखे पनि हुन्छ राखे पनि हुन्छ केही पनि हुँदैन यो पछि राखे पनि नराखे पनि केही फरक चाहिँ पर्दैन देखेछौ नि हैन जस्तै यो भनेको मेरो भर्टेक्सहरु हो मानिलियो कि यो एउटा कुनै ठाउँ हो यो म बुटोलमा छु अहिले म बुटोलदेखि मलाई अरू कुनै ठाउँमा जान पर्यो काठमाडौँ पोखरा कतै जान पर्यो है यो सोर्स डेस्टिनेसन हो यो मेरो अनि मेरो पाथहरु यहाँ थुप्रै छ म जस्तै म ए देखि जेड सम्म जानका लागि ए सी ई जेड जान नि सक्यो ए बी डी जेड जान नि सक्यो हैन ए बी यहाँदेखि यहाँ गएर यहाँदेखि यहाँ आएर यहाँदेखि यसरी जान नि सक्यो यहाँदेखि यसरी आएर यहाँदेखि यसरी गएर यो यता पनि जान सक्यो हैन पाथहरु त मसँग थुप्रै छ नि हैन मसँग त हैन र अब के हो त भन्दाखेरि अब हामीले चाहिँ सर्टेस्ट पाथ फाउन्ड आउट गर्नुपर्छ के जस्तै अब मानिलिउँ कि मेरो ए टु बी को मैले एउटा सर्टेन भ्यालुहरु यहाँ एसाइन गर्छु है त्यो वेट एसाइन गर्छु जस्तै मैले यसलाई 2 गरिदिए यसलाई मैले 2 दिए है यो 2 है यो 2 है यो 2 हो यो
जस्तै मैले यसलाई 3 दिएँ, यसलाई 1 दिएँ, यसलाई 2 दिएँ, यसलाई पनि 2 दिएँ, ल यसलाई 1 दिएँ, यसलाई 4, यसलाई 3, यसलाई 4। जस्तै यसरी दिएँ भने मैले के गरेको छ त भन्दाखेरि यसलाई मैले 2 दिएको छ, यो अलिक क्लियर देखेन, यसलाई मैले अलि मेटाइदिन्छु है यहाँनिर है, यसलाई 2 भनेर राखिदिन्छु है त यसरी। ल जस्तै हरेक अब के छ त भने A to B को लागि चाहिँ मैले के छ त एउटा वेट दिएको छु 2, मानिलिउँ कि यो डिस्टेन्स हो क्या अहिले नर्मल यतिको मान है। A to C 3 छ, जस्तै C to D के छ त 2 छ, B to E 1 छ हैन, यहाँ पनि 1 छ, यहाँ 4 छ, यहाँ 3 छ। जस्तै अब म A to Z मा जान पर्यो भने म A देखि म एउटा सोर्सदेखि म डेस्टिनेसनमा जान पर्यो भने A देखि Z सम्म जान पर्यो भने मेरो लागि सर्टेस्ट पाथ कुन पर्छ त भन त ल, तिमीले निकाल्न सक्छौ? 243 243 7 आयो हो, स्योर हो? त्यही हो। के हुनु भयो त भने म A देखि B मा जाने भयो हैन, अनि कहाँ जाने भयो त B देखि D देखि Z, अनि यति गर्दाखेरि मेरो कति आउँछ टोटल वेट? 7 आउँछ। अरु पाथ छ कि नै त अब त्यस्तै अरु पाथ छ कि नै सर्टेस्ट? यता यो सर तल 3 + 1 + 4 गरेर कति आयो त त्यो भनेको? 8 अनि त्यो सर्टेस्ट भयो त? भएन हैन, त्यो भन्दा बढी भयो नि त। अनि हामीले सर्टेस्ट पाथ फाउन्ड गर्नु पर्यो के। जस्तै एउटा त यो 7 भयो, अर्को कुन छ त यहाँ हेर त? A to B, B to E हैन, A to B, A देखि B आयो, B देखि E आयो, E देखि Z आयो हैन। यहाँबाट पनि त हामीले गर्दाखेरि त 7 आउँछ हैन र? 7 आयो नि हैन र? आयो 7 आयो भनेको यो सर्टेस्ट पाथ यहाँ दुईटा आयो क्या हाम्रो। अब तिमीलाई नर्मली त्यो ग्राफमा तिमीलाई प्रब्लम दिँदाखेरि अब दुईटै सेम भएको त आउँदैन। मैले यहाँ अब वेट यताउता गऱ्यो भने यो ठिक हुन्छ हैन। जस्तै मैले यसलाई अब 2 3 मा राखेँ भने चाहिँ यो फरक आउँछ है। दुईटैमा अब ग्राफमा तिमीलाई क्वेसन दिँदाखेरि चाहिँ सेम भएको नदिँदा पनि हुँदैन है नर्मली है, एउटा मात्रै हुन्छ के। यहाँ गर्दाखेरि मैले वेटेज राख्दाखेरि अब यताउता भयो, केही फरक छैन। यति बुझ के हुन्छ भन्दाखेरि हामीले चाहिँ अब यसरी फाइन्ड आउट गर्ने हो है। यो सर्टेस्ट पाथ हामीले चाहिँ सोर्सदेखि डेस्टिनेसनसम्म चाहिँ कुन पाथबाट चाहिँ हामीले चाहिँ छोटो पर्छ त्यो चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्छ। यो डायक्स्ट्रा एल्गोरिदम भन्ने छ, त्यसमा चाहिँ हामीले एल्गोरिदम पढ्छौँ है। एल्गोरिदम पढ्दाखेरि के हुन्छ त भन्दाखेरि के छ भन्दा जस्तै अब तिमी सोर्समा छौ, एमा छौ, अब एदेखि मसँग अब अरू ठाउँमा जाने दुईटा बाटो छ। एउटा चाहिँ A to C छ, एउटा चाहिँ A to B छ हैन। तर यसमा के हुनुपर्छ त भन्दाखेरि जुन मिनिमम छ नि त्यो हेर्ने हो हामीले यसमा चाहिँ। जस्तै अब म A देखि B, कि त म सुरुमा A देखि म कहाँ जान्छु त, कि त B मा जान्छु कि त C मा जान्छु। यो दुईटाको वेट हेर्दाखेरि कुनको सानो छ त भन्दाखेरि B को सानो छ, म B तिर जान्छु। अब 2 छ नि त हैन, 3 भन्दा त 2 सानो हो भनेपछि म कता जान्छ, B तिर जान्छ क्या। अब यो B देखि म अब कहाँ जान सक्छु त, एउटा E मा जान सक्छु, एउटा D मा जान सक्छु, एउटा भनेको त A मा हो जुन म पहिले त्यहीँबाट आएको, यो छोडिदिऊ अब हैन। भनेपछि म B देखि D मा पनि जान सक्छु, B देखि 1 मा पनि जान सक्छु। भने चाहिँ यो दुईटामा हेर्दाखेरि त मेरो सानो वेट त कुन छ त, यो छ नि त हैन, छ कि नै? छ नि हैन। अनि यहाँ आएँ, ल यहाँ आउँदाखेरि फेरि मैले हेऱ्यो भने मेरो यसमा कनेक्सन कुन छ, एउटा यो छ, एउटा यो छ, फेरि यो 1 छ यहाँनिर। त्यो गर्न थाल्यो भने त मेरो त फेरि के हुन्छ त, म 1 त यतातिर जान्छ नि त फेरि हैन र, यहाँनिर जान्छ नि त हो। त्यो केस आउँदाखेरि म यहाँ जान्छ, फेरि म यहाँ आएर फेरि यहाँ जान्छ, यहाँ आएर यहाँ आउँदाखेरि त्यो गर्दाखेरि त मेरो के हुन्छ, 2 फेरि 1 आउँछ, 1 आउँदाखेरि यता 4 हुन्छ हैन, 2 3 यता आउँदा 4 आउँछ, फेरि यहाँदेखि यहाँ गयो भने 2 हुन्छ, फेरि 6 हुन्छ, 9 हुन्छ। त्यही भएर के हो त भन्दाखेरि हामीसँग एउटा एल्गोरिदम छ जुन चाहिँ हामीले पहिलाको भ्यालुहरूसँग सबै कम्पेयर गर्छ है। त्यो कम्पेयर गर्दाखेरि चाहिँ हामीले सर्टेस्ट पाथ निकाल्नुपर्छ है। त्यो गर्दाखेरि चाहिँ के हुन्छ त हाम्रो, अब कसरी हुन्छ त हाम्रो रिजल्ट कसरी आउँछ त भन्ने कुराहरू चाहिँ हामीले त्यसबाट चाहिँ फाइन्ड आउट गर्ने हो। त्यो एल्गोरिदम छ त्यहाँनिर है। त्यो एल्गोरिदमबाट फाइन्ड गर्दाखेरि अब जस्तै तिमीले यहाँनिर हेऱ्यो भने यहाँनिर एउटा चाहिँ यो पाथ छ, अर्को चाहिँ यो पाथ छ है। त्यसमा चाहिँ हामीले त्यसको बारेमा डिस्कसन गर्छौँ 7। जस्तै अब कुन चाहिँ सर्टेस्ट आउँछ त्यो कुराहरू चाहिँ हामीले त्यसबाट हेर्ने हो। बुझ्यो भन्नु खोजेको हैन?
त्यो एल्गोरिदम चाहिँ पछि हामीले पढ्छौँ। अहिले चाहिँ यति बुझ्नु पर्यो कि हामी चाहिँ सोर्सबाट डेस्टिनेसनसम्म जाँदाखेरि चाहिँ वेटेज हेरेर चाहिँ कुन चाहिँ मिनिमम छ त्यो नै हाम्रो के हो त सर्टेस्ट पाथ हो भनेर चाहिँ हामीले चाहिँ हेर्ने हो है। बुझ्यौ? प्रेजेन्ट सर भनेर लेखेको छ तिम्रो के हो र यो? ल ठिक छ, मैले यसलाई एकछिनलाई बन्द गरिदिएँ है त यसलाई। एकछिन ल अब ल यहाँ आएर त त्यो छ है। अर्को के छ त भन्दाखेरि जस्तै यहाँनिर थर्ड पोइन्ट हेर त मैले के भनेको छु यहाँनिर, इन्क्रिप्ट अ मेसेज एन्ड सेन्ड इट टु द रिसिभर सो द्याट ओन्ली द रिसिभर क्यान रिड इट भनेर। यो चाहिँ हामीले क्रिप्टोग्राफी भनेर पढ्छौँ है, बुझ्यौ नि? क्रिप्टोग्राफीमा पढ्छ है यो। तिमीहरूको सिएसआइटीमा त यो एउटा सब्जेक्टै छ क्रिप्टोग्राफी भन्ने, तिमीहरूकोमा त छ कि नै थाहा भएन होइन। तर यो यो यसो यो चाहिँ अरूमा पनि युज हुन्छ, कम्प्युटर सेक्युरिटी नेटवर्क सेक्युरिटीको कुराहरूमा चाहिँ आउँछ यो यहाँनिर है। के छ त क्यु भनेको के हो भन्दाखेरि इन्क्रिप्ट अ मेसेज एन्ड सेन्ड इट टु द रिसिभर सो द्याट ओन्ली द रिसिभर क्यान रिड इट। यो भनेको के हो त भन्दाखेरि एउटा सेन्डर छ, सेन्डरले एउटा कुनै पनि मेसेज पठायो भने त्यो मेसेज चाहिँ सिर्फ रिसिभरले मात्रै के हो त पढ्न सक्ने हुनु पर्यो कि। पिक्चरमा कुनै पनि एउटा थर्ड पार्टी एउटा पर्सनले इन्टरप्ट गरेर त्यो मेसेज पायो भने त्यसले चाहिँ त्यसलाई के हो त पढ्न नसकोस् के होइन। इन्क्रिप्सन डिक्रिप्सन क्रिप्टोग्राफी भनेर पढ्छौँ हामीले। अब त्यसमा चाहिँ अब हामीले पढ्छ नै, यसमा चाहिँ अब के गर्नुपर्छ भन्ने कुरा त्यहाँनिर छ होइन। जस्तो भन्न खोजेको बुझ्यो यो चाहिँ, जस्तै कसैले मेसेज पठायो भने बिचको कसै मेसेजले बिचमा कुनै पनि एउटा मान्छेले त्यो मेसेज फेला पार्यो भने त्यसले चाहिँ त्यो पढ्न नसकोस् होइन। जुन पाउने पर्ने मान्छे हो रिसिभर त्यसले मात्रै के हो त त्यसलाई चाहिँ डिक्रिप्ट गरेर फेरि पढ्न सकोस् भन्ने कुरा हो क्या। यसको बारेमा चाहिँ हामीले यसमा पढ्छौँ है, बुझ्यो होइन भन्नु खोजेको? कस्तो बिचको मान्छेले भन्नु सर? जस्तै एउटा मेसेज म एउटा सेन्डर हो होइन, रिसिभरलाई पठाउनु पर्यो। मैले त्यो मेसेज पठाउँदाखेरि चाहिँ के हो त्यसलाई इन्क्रिप्ट गरेर पठाउँछ कि अरू कसैले चाहिँ पढ्न नसकोस् भनेर। अनि त्यो चाहिँ के हो त रिसिभरले पाएपछि बल्ल मलाई सेन्डरलाई र रिसिभरलाई थाहा हुन्छ त्यो इन्क्रिप्ट गर्ने र डिक्रिप्ट गर्ने त्यो की चाहिँ उनीहरूलाई दुईटालाई थाहा हुन्छ होइन। जस्तो मैले यहाँबाट पठाइसकेपछि मैले इन्क्रिप्ट गरेर एउटा सर्टेन की हालेर पठाउँछु, त्यो चाहिँ के हो त पाउने मान्छेले चाहिँ के हो त डिक्रिप्ट गर्छ है। त्यो डिक्रिप्ट गर्यो भने बल्ल उसले चाहिँ के हो त त्यो मेसेज पढ्न मिल्छ क्या। जस्तै बिचको कसै मेसेजले मैले मेसेज पढाउँदाखेरि बिचको कुनै मान्छेले ल सबै त्यो मेसेज युज गर्यो होइन, फेला पार्यो भने त्यसले चाहिँ के हो त त्यो मेसेज चाहिँ पढ्न नसकोस् कि। बुझ्यो नि भन्नु खोजेको? बिचको मेसेजले बिचको मान्छेले पढ्न सक्यो भने त त्यसले त मोडिफाई गरेर पनि त पठाउन सक्छ नि त। त्यो कुराहरू भनेको के चेन्जेस कुनै पनि थर्ड पार्टी मान्छेले चाहिँ त्यो के हो त त्यो मेसेज चाहिँ रिड गर्न नसकोस् भनेको के, एउटा सेक्युरिटी पर्पजको लागि है। अर्को चाहिँ के छ त भन्दाखेरि जेनेरेटिङ द डिफ्रेन्ट कम्बिनेसन अफ पासवर्ड। जस्तै तिमीले अब पासवर्डहरू अब जस्तै अब इमेलमा होइन जिमेलमा याहुमा अब के हो पासवर्डहरू गर्दाखेरि चाहिँ डिफ्रेन्ट कम्बिनेसन अफ पासवर्ड माग्छ नि, अल्फाबेट हुनु पर्यो, अल्फा न्युमेरिक होइन क्यारेक्टर भन्छ नि होइन, जस्तै अल्फाबेट हुनु पर्यो, नम्बर हुनु पर्यो, अथवा कुनै स्पेसल क्यारेक्टर हुनु पर्यो भन्छ नि होइन र 8 क्यारेक्टरको हुनु पर्यो भन्छ होइन। हो त्यस्तो टाइपको यो चाहिँ अब कसरी जेनेरेट गर्ने हो हामीले यसमा चाहिँ अब काउन्टिङमा चाहिँ पर्मुटेसन कम्बिनेसन भनेर पढ्छ। जेनेरेट गर्ने तरिकाहरू कतिवटा हुन्छ त्यो कुराहरू हामीले चाहिँ यसमा पढ्ने। तिमीले पहिला म्याथ पढेको छ भने पर्मुटेसन र कम्बिनेसन त पढ्यो होला नि त, पढ्यो कि नै? पढेको पर्मुटेसन कम्बिनेसन पढेको थियो होइन, कतिवटा पोसिबिलिटिज हुन्छ भन्ने कुराहरू आउँछ होइन। त्यसमा चाहिँ अब हामीले चाहिँ कतिवटा तरिकाले चाहिँ हामीले पासवर्ड जेनेरेट गर्न मिल्छ त्यो कुराहरू हामीले चाहिँ यसमा पढ्ने हो। तिमीले प्रोबाबिलिटी पढ्यो होला गरे होइन, प्रोबाबिलिटी पर्मुटेसन कम्बिनेसन यो कुराहरू फेरि हामीले चाहिँ यसमा चाहिँ पढिन्छ। फेरि फङ्सन रिलेसन ग्राफ सेट यो कुराहरू चाहिँ हामीले के हो त यसमा डिस्कस गर्ने हो है, बुझ्यो नि होइन? अब यसमा चाहिँ हामीले मेन भनेको हाम्रो ग्राफ छ, ग्राफ ट्रीहरू छ है यसमा पढ्ने भनेको। जस्तै रमाइलो छ डिस्क्रिट म्याथमेटिक्स ग्राफहरू पढ्दाखेरि चाहिँ। जस्तै मैले तिमीलाई एउटा यहाँ उस भन्छु है त यहाँनिर टाइप गर्नुहुन्छ यहाँनिर टाइप जस्तै मैले एउटा के यहाँनिर हेर त यहाँनिर है मैले एउटा के गराएँ भन्दाखेरि एउटा ग्राफ बनाएको छु, स्क्वायर छ है सपोज है, बुझ्यो होइन?
यो ए भयो, यो बी भयो, यो सी भयो, यो डी भयो। अब के गर्नु पर्यो तिमीहरूले भन्दाखेरि ल यहाँ पढ त देखेछौ ठुलो गराउनु अब यो ग्राफ छ यहाँनिर मैले बनाएको देखेछौ स्क्वायर छ अनि बिचमा एउटा लाइन छ डायगोनल हैन। अब तिमीले के गर्नु पर्यो भन्दाखेरि यो हामीले पढ्छौँ के पछि त्यही भएर मैले भनेको ड्र ग्राफ एस1 यहाँ यताको भनेको विदाउट लिफ्टिङ द पेन एउटा कुनै एउटा पोइन्टबाट गर न, जस्तै यहाँबाट गरे पनि भयो हैन। विदाउट लिफ्टिङ द पेन एन्ड रिपिटिङ द एजेस, विदाउट लिफ्टिङ द पेन एन्ड रिपिटिङ द एजेस भनेछु मैले। अब तिमीले जस्तै कुनै ठाउँबाट गरे भयो, एबाट गरे नि भयो, बीबाट गरे नि भयो, तर के हो त भन्दाखेरि चाहिँ पेन नउचालिकन लिफ्ट नगरिकन साट बनाउनु पर्यो र एज रिपिट हुनु भएन। ल बनाउन सक्छ कसैले? सक्छ। ल कुनबाट हुन्छ ल भन त। जस्तै एबाट सुरु गर्यो भने बीमा लाइनी भयो, ए सी बी ए डी, ए बी सी अनि फेरि ए अनि डी अनि सी जताबाट पनि हुन्छ। तिमीले जताबाट ए डी सी बी ए सी हुन्छ, यो सजिलो छ। यता हेर, अब यो तिमीले एबाट बीमा, बीबाट सीमा, सीबाट एमा, एबाट डीमा र यो सीमा गए पनि भयो हैन। यसमा मैले के भनेछु त, मैले चाहिँ एज मात्रै रिपिट नगर भनेको छु हैन। भर्टिसेस त मैले त रिपिट गर्न पाउँछ भने नि त, भर्टिसेसको त मैले कुरै गरेँ हैन। भर्टिसेस क्यान बी रिपिटेड भने नि त मैले, हो कि नै हैन। भर्टिसेस क्यान बी रिपिटेड, यो यसमा त मैले भर्टिसेस त कुरै गरेँ हैन, यो रिपिट। त्यही भएर ए देखि बीमा गछ, बी देखि सीमा गछ, सी देखि फेरि एमा गछ, मतलब भर्टिसेस त फेरि रिपिट भयो नि त। अनि फेरि ए देखि डीमा गछ, डी देखि सीमा गछ, फेरि रिपिट भयो। यो केसमा चाहिँ फर्स्ट केसमा मैले जुन भनेको छ, यो केसमा चाहिँ तिमीले के गरे त, एज रिपिट हुने भयो, भर्टिसेस नै फर्स्ट केसमा चाहिँ के हो त, एज रिपिट भएको हैन, भर्टिसेस रिपिट भएको हैन। तर यदि तिमीलाई यही क्वेसन विदाउट रिपिटिङ द एजेस एन्ड भर्टिसेस भन्यो भने त पोसिबल छ त? छैन। छ कि नै? मैले सुनेको नसुनेको पोसिबल हुँदैन यस्तो। अब यसमा चाहिँ हामीले के हामीले यही पढ्छ क्या, यही कुराहरू पढ्छ ग्राफमा चाहिँ हैन। अब यो एज रिपिट गर्ने कि नगर्ने हैन, भर्टिसेस रिपिट गर्ने कि नगर्ने, यो कुराहरू छ। पछि हामीले यो डिटेलमा चाहिँ हामीले गर्छौँ हैन। यस्तै कुराहरू छ, तिमीले अब कसरी गर्छौ भन्ने कुराहरू हामीले त्यसमा चाहिँ डिस्कस गर्छौँ के है। बुझ्यौ नि भन्नु खोजेको? हजुर है। ल अहिलेलाई चाहिँ यति उस नगरौँ, पछि यो हाम्रो कोर्समा आउँछ नै, त्यतिखेर चाहिँ हामीले यसलाई चाहिँ फर्दर डिस्कस गरौँ है। हामी अहिले कतिजना छौँ? 9 जना। को थप्यो? को आयो अहिले? ल ठिक छ। अब यहाँ आएर ल यो कुराहरू चाहिँ के भयो त, यति कुराहरू अब हामीले चाहिँ के पढिन्छ भन्ने कुराहरू बेसिकमा चाहिँ मैले एज अ ओभरअल तिमीलाई चाहिँ त्यो भने है। अब हामी चाहिँ मेन अब कोर्स कन्टेन्टभित्र छिर्ने हो अब हैन। मैले यहाँ युनिट 3 भनेर ल्याएको छु, यो चाहिँ खास अब हाम्रो सिएसआइटीको उसको अनुसार हो, तिमीहरूको चाहिँ यो युनिट 1 हो है। यो बुझ्यौ नि? यसमा चाहिँ हाम्रो के छ त, सुरुमा चाहिँ अब सुरुमा तिमीहरूको यो लजिक एन्ड प्रुफ मेथड भन्ने छ हैन। तिमीहरूको सिलेबस अनुसार के छ तिमीहरूले हेरेछ कि नै? तिमीहरूको सिलेबस हेरेछ कि नै तिमीहरूले?
तिमीहरूको सिलेबसमा के छ त डिस्क्रिट स्ट्रक्चर भनेर डिस्क्रिट म्याथ यहाँनिर हेर त म तिमीलाई देखाइदिन्छु तिमीहरूको सिलेबसमा के छ भनेर सर यो सिलेबसको पीडीएफ पठाइदिनु न मैले हालेछु तिमीले हेर्ने हैन गरे त्यसै छ है त्यसैमा त्यही छ मैले हाल्छु त तर हेर्ने हैन फाइलमा हेरेर यही भेटिन्छ ल यहाँ हेर फर्स्ट टपिक भनेको हाम्रो के छ त यहाँनिर द फाउन्डेसन लजिक एन्ड प्रुफ भनेर छ है द फाउन्डेसन लजिक एन्ड प्रुफ भनेर छ मैले यहाँ चाहिँ लजिक एन्ड प्रुफ मेथड भनेर चाहिँ त्यही हो युनिट 1 तिमीहरूको है यो बुझ्यौ नि हैन यसमा चाहिँ हामीले के गर्छ त लजिक भनेर पढ्छ लजिकमा चाहिँ प्रोपोजिसन भेरिएबल ट्रुथ टेबल भनेको के हो कन्जङ्सन डिसजङ्सन यो कुरा आउँछ सबै यसमा चाहिँ हामीले यो पढ्ने हो है ठीक छ ल यो मैले शेयर गरिदिएको छु तिमीले हेर्ने हैन त्यहाँनिर ल ठीक छ फर्स्ट टपिक भनेको के हो त हाम्रो लजिक एन्ड प्रुफ भनेर छ यो चाहिँ हामीले के हो त ल अब यसको लागि सबभन्दा पहिला हामीले अब प्रोपोजिसन भनेको के हो लजिक भनेको के हो भन्ने बुझ्नु पर्यो त्यसबाट हाम्रो प्रोपोजिसनल लजिक भन्ने एउटा टर्म आउँछ है त्यो चाहिँ हामीले डिस्कस गर्छौँ सबभन्दा पहिला यसमा चाहिँ हामीले लजिकमा चाहिँ के हो त भन्दाखेरि चाहिँ प्रोपोजिसनल लजिक भन्ने आउँछ क्या है जुन टपिक छ मेन टपिक हामीले पढ्छौँ त्यो पढ्छौँ त्योभन्दा पहिला अब प्रोपोजिसनल लजिक भनेको के हो त भन्दाखेरि चाहिँ दुईटा टर्म प्रोपोजिसन र लजिक मिलेर बनेको त्यसको लागि चाहिँ हामीले त्यो बुझ्नुपर्ने जरुरी छ अब लजिक भनेको के हो र प्रोपोजिसन भनेको के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ यसमा सबभन्दा पहिला अब लजिक भनेको के हो त भन्दाखेरि चाहिँ हाम्रो के हो त लजिक भनेको लजिक इज द ल्याङ्ग्वेज फर रिजनिङ भन्छ इट इज द स्टडी अफ म्याथमेटिक रिजनिङ एन्ड प्रुफ इट्सेल्फ के हो त भन्दाखेरि चाहिँ हामीले अब यसमा डिस्क्रिट म्याथमेटिक्समा हैन के हो त भन्दाखेरि कुनै पनि अब हामीले काम गर्नु पर्दाखेरि चाहिँ हामीले सर्टेन रुल्स यसको लजहरू छ त्यो फलो गरेर कुनै पनि टास्कलाई चाहिँ हामीले के हो त परफर्म गर्ने हो है बुझ्यौ नि हैन भन्नु खोजेको यसमा चाहिँ के हो त भन्दाखेरि अब लजिक भनेको के हो त भन्दाखेरि तिमीले अब सर्टेन एउटा कुनै पनि काम गर्दाखेरि अब हामीले भन्छ नि अब लजिक लगाएर गर्ने भन्छ नि हैन त्यो लजिक भनेको त्यतिकै त हैन त्यो भनेको के हो त एउटा सर्टेन एउटा रुल्सहरू अथवा लजहरू अथवा त्यसको एउटा सर्टेन रेगुलेसनहरू फलो गरेर नै हामीले एउटा सर्टेन एउटा त्यसको के हो त आउटकम निकाल्ने हो नि त त्यसलाई नै के भन्छ त हामीले लजिक भन्छ लजिक भनेको के हो त भन्दाखेरि त ल्याङ्ग्वेज अब सिम्पल भाषामा भन्दाखेरि चाहिँ इज द ल्याङ्ग्वेज फर रिजनिङ स्टडी अफ म्याथमेटिक रिजनिङ एन्ड प्रुफ इट सेल्फ भनेर भन्छ है यसमा चाहिँ हामीले है अब यो चाहिँ हाम्रो कहाँ युज हुन्छ भन्ने कुराहरू छ देयर आर लट्स अफ एप्लिकेसन अफ लजिक इन द फिल्ड अफ कम्प्युटर साइन्स अब लजिक सर्किटको कुरा भइहाल्यो प्रोग्रामिङमा भयो प्रोग्रामिङ भेरिफिकेसनको कुराहरूमा आउँछ यो सबै कुराहरू चाहिँ हामीले अझै हाम्रो प्रोपोजिसनल लजिकमा चाहिँ हामीले चाहिँ फर्दर हामीले यसको कुराहरू चाहिँ अझ डिटेलमा पढ्छ है यसको चाहिँ अर्को छ के छ त भन्दाखेरि चाहिँ प्रोपोजिसन भनेको अब एकदमै इम्पोर्टेन्ट अब हाम्रो यहाँबाट आउँछ प्रोपोजिसन भनेको के हो प्रोपोजिसन र लजिक दुईटा मिलेर चाहिँ प्रोपोजिसनल लजिक बन्ने हो है अब के अरे लजिक भनेको त अब हाम्रो त्यही लजहरू हाम्रो के अरे रुल्सहरू त्यो फलो गरेर एउटा सर्टेन हामीले आउटकम निकाल्ने हो त्यसलाई चाहिँ हाम्रो लजिक भन्छ हैन प्रोपोजिसन भनेको के हो त प्रोपोजिसन भनेको के हो एउटा डिक्लेरेटिभ सेन्टेन्स हो है द्याट इज आइदर ट्रु अर फल्स बट नट बोथ त्यो दुईटै चाहिँ हुँदैन डिक्लेरेटिभ सेन्टेन्स अब तिमीहरूले इङ्ग्लिसमा पढ्यौ होला नि त इन्ट्रोगेटिभ सेन्टेन्स डिक्लेरेटिभ सेन्टेन्स कमान्ड सेन्टेन्स इम्पेरेटिभ सेन्टेन्स के सेन्टेन्स हैन सबै हो यो कुराहरू आउँछ डिक्लेरेटिभ सेन्टेन्स भनेको के हो त भन्दाखेरि अ सेन्टेन्स डिक्लेयरिङ अ फ्याक्ट अर स्टेटिङ एन आर्गुमेन्ट भनेको के हो त यसले के गर्छ त भन्दाखेरि तिम्रो रिजल्ट कि त ट्रु दिन्छ कि त फल्स दिन्छ दुईटै चाहिँ दिँदैन है प्रोपोजिसन भनेको त्यही हो एउटा स्टेटमेन्ट हो है द्याट इज आइदर ट्रु अर फल्स यति कुरा बुझ्नु पर्यो तर दुईटै चाहिँ होइन जस्तै यहाँनिर एक्जाम्पल हेर त सिधै एक्जाम्पल्स बिलो भने मैले 2 + 2 = 5 यो त फल्स हो नि त हैन 2 + 2 त 4 हो तर 2 + 2 = 5 भनेर दिएको छ यो फल्स स्टेटमेन्ट हो हैन अब यो भनेको के हो त यो प्रोपोजिसन हो भनेर बुझ्नु पर्यो है जस्तै अब काठमाडौँ इज द क्यापिटल अफ नेपाल के हो यो त ट्रु हो नि त इट्स अ ट्रु स्टेटमेन्ट भनेको यो एउटा के हो त प्रोपोजिसन हो जस्तै यहाँनिर के छ इट इज हट टुडे भने अब अहिले हट छ भने यो हट हो स्टेटमेन्ट ट्रु छ यदि होइन भने यो स्टेटमेन्ट फल्स छ भनेको मतलब के हो त जुन स्टेटमेन्ट त्यसले चाहिँ कि त ट्रु कि त फल्स दिन्छ त्यसलाई चाहिँ हामीले के भन्छ त प्रोपोजिसन भन्छ यति कुरा बुझ्नु पर्यो अब यहाँनिर जुन मैले लेखेको छ यो एक्जाम्पलहरू 2 + 2 = 5
इट इज हट टुडे अथवा काठमाडौँ इज द क्यापिटल अफ नेपाल, यो भनेको सबै के हो त, यसले चाहिँ के हो त, कि त ट्रु कि त फल्स के हो त हाम्रो चाहिँ रिजल्ट दिन्छ। त्यही भएर यिनीहरूलाई के भन्छ त हामीले प्रोपोजिसन्स भन्छ है। बुझ्यो होइन? नहीं यो बुझेन? नहीं बुझ्यो बोले- फर्स्ट त जुन ट्रु हुन स्टेटमेन्टमा पर्यो पनि कि त फल्स हुन्छ नि हुन पर्यो सर क्या सर? हाँ? ट्रु हुन True, पर्यो कि false फल्स त हुन जुन पर्यो कि एउटा कि त जे ट्रु, त्यही त कि त ट्रु हुनु पर्यो कि त फल्स हुनु। जस्तै अब मैले यहाँ ट्राई टु एनालाइज द सेन्टेन्स बिलो भने नि होइन होइन, जस्तै यहाँनिर मैले हु आर यु भन्यो भने यो प्रोपोजिसन हो त होइन होइन नि, किनभने हु आर यु भनेको त यो त के हो त इन्टरोगेटिभ सेन्टेन्स हो। सोधेको को हो तिमी भनेर सोधेको, यो ट्रु पनि दिँदैन यसले फल्स पनि दिँदैन, दिन्छ र दिँदैन नि होइन। त्यही भएर प्रोपोजिसन भनेको के हो त डिक्लेरेटिभ सेन्टेन्स हो भन्ने कुरा बुझ्नु पऱ्यो। जसको जुन स्टेटमेन्टबाट चाहिँ हामीले कि त ट्रु हो कि त फल्स भन्ने चाहिँ एउटा रिजल्ट पाउनु पऱ्यो के। जस्तै तलको एक्जाम्पल हेर त, मैले हु आर यु भने यो भनेको इन्टरोगेटिभ सेन्टेन्स हो होइन। कम हियर भने यो कमान्ड हो, यो यहाँ भनेको, अथवा गो देयर भने त्यहाँ जाऊ भनेको, यिनीहरू भनेको के हो त यहाँबाट हामीले ट्रु पनि फल्स पनि केही पनि पाउँदैन, रिजल्ट पाउँछ र पाउँदैन। रिजल्ट यस नो भयो भने नि अनि त्यो पनि भएन। ट्रु कि त फल्स हुनु पर्यो कि, यस नको कुरा आउँदैन क्या तिम्रो, ट्रु कि फल्स हुनु पर्यो है। जस्तै यहाँनिर कम हियर भने नि त्यसले तिमीलाई ट्रु पनि होइन फल्स पनि केही पनि दिँदैन। यो त के हो त तिमीले कमान्ड गरेको, अर्डर गरेको, तिमी त्यहाँ जाऊ भनेर भनेको, यहाँ आऊ भनेको होइन। जस्तै अब एक्स इज ग्रेटर देन 5 केही पनि होइन, यो एक्सको त भ्यालु नै दिएको छैन, डिफाइनै गरेको छैन यहाँनिर होइन। यो हामीले पछि पढ्छ, यो प्रेडिकेट भनेर पढ्छ, यो त्यो पछि आउँछ है, प्रेडिकेट हामीले चाहिँ पढ्छौँ, यो त्यसमा आउँछ। यसको भ्यालु अनडिफाइन्ड छ भनेपछि यस्तो टाइपको सेन्टेन्स जुन छ नि यो भनेको के हो त, जस्तै यहाँनिर द गिभन सेन्टेन्सेस आर नट प्रोपोजिसन सिन्स वी क्यानट से वेदर दे आर ट्रु अर फल्स। यति कुरा बुझ्नु पऱ्यो। यदि कुनै पनि सेन्टेन्सले तिमीलाई ट्रु हो कि फल्स हो भनेर दिन्छ भने त्यसलाई प्रोपोजिसन भन्छ, यदि दिँदैन भने त्यसलाई के हो त प्रोपोजिसन होइन भनेर भन्छ है। बुझ्यो? यति त क्लियर छ? हजुर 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 सर अहिले त बुझ्यो हजुर कि बुझेन अझै? बुझ्यो बुझे छैन भन है, क्लियर हुनु पर्यो यहाँनिर। यो नै बुझेन भने त फेरि गाह्रो हो। बुझ्यो सर। ल ठिक छ, त्यसो भने ल अब जस्तै प्रोपोजिसन भनेको कुनै पनि एउटा स्टेटमेन्ट हो है, यति कुरा बुझ्नु पर्यो है। अब हामीले प्रोपोजिसनलाई हामीले होइन के हो त भन्दाखेरि लेटरले चाहिँ डिनोट गर्छौँ के। अब कतै चाहिँ अब क्यापिटल लेटरले पनि गर्छ होइन, नत्र तिम्रो नर्मली तिमीहरूले अब तिमीहरूको बुकहरू हेऱ्यो भने चाहिँ स्मल लेटरले गर्छ क्या। त्यही भएर मैले यहाँनिर चाहिँ अब स्मल लेटरै भनेर लेखाएको छु, तर कतै कतै चाहिँ क्यापिटल लेटर पनि लेख्छ, केही फरक चाहिँ पर्दैन है। प्रोपोजिसन्स आर डिनोटेड कन्भेन्सनली बाई युजिङ स्मल लेटर लाइक पिक्युआरएस भने। अब पिक्युआरएसै हुनुपर्छ भन्ने पनि छैन यहाँनिर। अब तिमीले एबिसिडी डब्लुएक्सवाइजेड जे लेखे पनि हुन्छ, इट्स अप टु यु, तिमीले के लेख्छौ है। तर बुकहरूमा पिक्युआरएस भनेर लेखेको छ, त्यही भएर चाहिँ मैले त्यो नै लेखेँ हो। बढी युज गरे तिमीलाई सजिलो पनि यही हुन्छ है। तर तिमीले त्यही लेख्नु पर्छ भने हार्ड एन्ड फास्ट पनि युज गर्न सकिन्छ, हजुर क्यापिटल लेटर पनि युज गर्न सकिन्छ। पाइन्छ तर मैले यहाँ तिमीहरूको बुकमा चाहिँ अब स्मल लेटर युज गरेको भएर मैले यहाँनिर चाहिँ स्मल लेटरै भनेर लेखेको छु होइन। तर क्यापिटल लेटर पनि लेखेको छ है, केही फरक चाहिँ पर्दैन। क्यापिटल लेटर लेख्न पनि पाइन्छ। अब पिक्युआरएस लेख्नुपर्छ भन्ने छैन, तिमीले जे लेखे पनि भयो, अल्फाबेट जे लेखे पनि भयो, डिनोट गर्नु पऱ्यो क्या। तिमीले प्रोपोजिसनलाई डिनोट गर्दाखेरि लेट भनेर लेख्नुपर्छ तिमीले है। लेट पी इक्वल टु भने लेट पी भनेर चाहिँ कुनै एउटा स्टेटमेन्ट लेख्ने हो, त्यो म पछि भन्छु है। अब त्यही हो कि हामीले चाहिँ अब लेटरले चाहिँ डिनोट गर्न मिल्छ प्रोपोजिसनलाई चाहिँ। अब त्यो जुन प्रोपोजिसनलाई डिनोट गर्ने लेटरहरू हुन्छ नि, जुन लेटर भेरिएबल भन्छ क्या तिनीहरूलाई हामीले, त्यसलाई चाहिँ हामीले के भन्छ त प्रोपोजिसनल भेरिएबल भन्छ। भन्नको मतलब यहाँ लास्ट स्टेटमेन्ट हेर त, द भेरिएबल्स द्याट आर युज टु रिप्रेजेन्ट प्रोपोजिसन्स आर कल्ड प्रोपोजिसनल भेरिएबल्स। अब तिमीलाई 1 मार्कको क्वेसनमा सोध्छ के अरे तिमीहरूको डिआइएममा 1 मार्कमा वाट इज प्रोपोजिसनल भेरिएबल भनेर सोध्यो भने द भेरिएबल्स द्याट आर युज टु रिप्रेजेन्ट प्रोपोजिसन्स आर कल्ड प्रोपोजिसनल भेरिएबल्स भनेर चाहिँ लेख्नु पर्यो तिमीहरूले है। तिमीहरूको 1 मार्कको क्वेसनमा सोध्ने भनेको यस्तै हो होइन, बुझ्यो न? बुझ्यो सर। अब यहाँनिर रिमाइन्डर भनेर लेखाएको छु मैले, हेर त यहाँ PQRS are not actual propositions but they are propositional variables. प्लेस होल्डर्स फर प्रोपोजिसन भनेको यसलाई हामीले चाहिँ कुनै पनि एउटा स्टेटमेन्ट प्रोपोजिसनलाई चाहिँ के हो त डिनोट गर्नको लागि चाहिँ हामीले यो के हो त यसले चाहिँ के हो त भेरिएबल दिएको मात्रै हो है। हामीले डिनोट गरेको मात्रै हो, लेटरले डिनोट मात्रै गरे हो। अब के छ त भन्दाखेरि
अब प्रोपोजिसनलमा के हुन्छ त भन्दाखेरि चाहिँ त्यसको ट्रुथ भ्यालुहरू हामीले राख्छ। डिजिटल लजिकमा हामीले 1010 राखेको थियो नि हैन। डिजिटल लजिकमा अब हामीले अब एन्ड गेट अर गेट बनाउँदाखेरि 1010 भनेर राखेको थियो। 1 भनेको ट्रु हो अथवा हाई हो, 0 भनेको लो हो अथवा फल्स हो भनेर भनेको थियो नि हैन। त्यस्तै अब हामीले चाहिँ अब डिस्क्रिट म्याथमा चाहिँ हामीले चाहिँ ट्रु कि त फल्स हुन्छ, हाम्रो प्रोपोजिसन कि त ट्रु कि त फल्स हुन्छ भनेर भने हो नि त, यो भर्खर पढायो नि त हैन र। आइदर ट्रु हुनु पर्यो कि त फल्स हुनु पर्यो। त्यही भएर अब ट्रु छ भने हामीले क्यापिटल टी ले रिप्रेजेन्ट गर्छ, फल्स छ भने क्यापिटल एफ ले रिप्रेजेन्ट गर्छ है हामीले प्रोपोजिसनलाई है, ट्रुथ भ्यालुमा के ट्रुथ टेबलमा के। ट्रुथ टेबल हामीले बनाउनु पर्छ यसमा, सेम डिजिटल लजिकमा जस्तै हो। त्यसमा चाहिँ हाम्रो जुन यसको ट्रुथ भ्यालु हुन्छ, ट्रुथ भ्यालुलाई चाहिँ हामीले कि त टी कि त एफ भनेर लेख्छ। ट्रु स्टेटमेन्टको लागि चाहिँ टी, फल्स स्टेटमेन्टको लागि चाहिँ एफ भनेर लेख्छ है। बुझ्यो न? डाउट छ? छैन सर, छैन। ल यति त क्लियर छ नि अहिलेसम्म? हजुर। श्रीकान्त हजुर सर। ल अब प्रोपोजिसन भनेको के रहेछ त? ल मलाई बुझाउ त ल, त्यसो भने के बुझ्यौ तिमीले? दुईटा कुनै कन्डिसनमा कि त ट्रु हुन्छ कि त फल्सै हुन्छ त्यसको रिजल्ट मैले बुझेँ नि सर। तिमीले बुझे अनुसार त्यो हो? मतलब केही गर्दा कि त ट्रु हुन्छ कि त फल्सै हुन्छ। जस्तै अब एक्जाम्पल भन त ल मलाई। अब इक्जाम्पल जस्तै अब जोड्दा नै अब 3 र 2 जोड्दा हामीले 5 हुन्छ, तर त्यहाँ 6 लेख्दा अब त्यो रङ्गै भयो। रङ भयो भने त्यो प्रोपोजिसनै भयो हैन? हजुर, त्यो कुरा बुझ्नु पर्यो। अब प्रोपोजिसन नभएको केसमा चाहिँ के हो त? एक्जाम्पल भन त ल। प्रोपोजिसन नभएको केसमा कुन चाहिँ स्टेटमेन्ट प्रोपोजिसन हुँदैन ल मलाई भन त ल। अब जस्तै अब के भन्दिन, अब जस्तै कि अब कुनै क्वेसन सोद्धा त्यसको एन्सर छुट्टै हुन्छ, तर भन्न खोजेको छुट्टै हो त, त्यो प्रोपोजिसन होइन। एक्जाम्पल देऊ न, एक्जाम्पल। अब वाइ स्काई इज ब्लू। सही हो, सही। इन्टरगेटिभ सेन्टेन्स चाहिँ हाम्रो के हो त? प्रोपोजिसन होइन है। स्काई इज ब्लू भनेको भए त यो अब प्रोपोजिसन हो फेरि, बुझ्यो नि हैन? हजुर, द स्काई इज ब्लू भनेको प्रोपोजिसन हो। तिमीले वाइ अगाडि राख्यो भने त्यो इन्टरगेटिभ सेन्टेन्स भयो, त्यो होइन। किनभने प्रोपोजिसन भनेको त हाम्रो के हो त? डिक्लेरेटिभ सेन्टेन्स मात्रै हो के। कमान्ड सेन्टेन्स, इन्टरगेटिभ सेन्टेन्स यिनीहरू केही पनि होइन प्रोपोजिसन है। यति कुरा बुझ्यो नि हैन? हजुर। ल ठिक छ, गुड। ल अब हामी के हो त? मेन टपिकमा जाने हो। हाम्रो कहाँबाट सुरु हुन्छ त? प्रोपोजिसनल लजिकबाट सुरु हुन्छ। प्रोपोजिसनल लजिक भनेको के हो त? प्रोपोजिसन र लजिक दुईटै मिलेर बनेको। द लजिक द्याट डिल्स विथ प्रोपोजिसन इज कल्ड प्रोपोजिसनल लजिक, अथवा यसलाई चाहिँ के हो त? प्रोपोजिसनल क्यालकुलस पनि भन्छ। कहिलेकाहीँ टर्महरू फरक आउन सक्छ है, बुझ्यो नि हैन? अब यसमा के हुन्छ त भन्दाखेरि प्रोपोजिसनल लजिकमा जानुभन्दा अगाडि म तिमीलाई एउटा अर्को यहाँनिर जान्छ। ल मैले यहाँ के लेखेको छ त? सिम्पल र कम्पाउन्ड प्रोपोजिसन भनेर भनेको छ, बुझ्यो होइन? देखेछौ? हजुर, देखेछौ। सिम्पल प्रोपोजिसन भनेको के हो त भन्दाखेरि कुनै एउटा सिंगल सेन्टेन्स भएको, सिंगल स्टेटमेन्ट भएको, सिंगल प्रोपोजिसन भएको उसलाई चाहिँ प्रोपोजिसनलाई चाहिँ के भन्छ त? सिम्पल प्रोपोजिसन भन्छ। भन्नाको मतलब एउटा मात्रै उस छ के प्रोपोजिसन छ भनेको। जस्तै यहाँनिर के काठमाडौँ इज द क्यापिटल अफ नेपाल, एउटा सिंगल प्रोपोजिसन हो हैन? प्रोपोजिसन हो नि यो त, सिंगल स्टेटमेन्ट छ यहाँनिर, त्यसलाई चाहिँ हामीले के भन्छ त? सिम्पल प्रोपोजिसन भन्छ। भन्नाको मतलब के हो त? एनी स्टेटमेन्ट हुज ट्रुथ भ्यालु डज नट डिपेन्ड अन अनदर प्रोपोजिसन। यसमा अरू छैन, अर्को प्रोपोजिसन छँदा पनि छैन भने यसको सिंगल एउटा प्रोपोजिसन छ, त्यसलाई चाहिँ के भन्छ त? हामीले सिम्पल प्रोपोजिसन भन्छ। जस्तै अब तिम्रो 2 अथवा 2 भन्दा बढी प्रोपोजिसनहरू छ भने त्यसलाई चाहिँ हामीले के भन्छ त? कम्पाउन्ड प्रोपोजिसन छ भन्छ। कम्पाउन्ड प्रोपोजिसन इज फर्मड फ्रम सिम्पलर प्रोपोजिसन्स एन्ड एक्सप्रेस द रिलेसनसिप एमङ द कन्स्टिट्युएन्ट स्टेटमेन्ट्स। भन्नाको मतलब के हो त? सिम्पल प्रोपोजिसनमा तिम्रो एउटा मात्रै प्रोपोजिसन हुन्छ, कम्पाउन्ड प्रोपोजिसनमा 2 अथवा त्योभन्दा बढी प्रोपोजिसन हुन्छ। तर त्यो तिनीहरू बिच कनेक्सन गर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ त? कनेक्टिभ्स चाहिन्छ, लोजिकल कनेक्टिभ्स, लोजिकल अपरेटर। त्यो हामीले अब डिस्कस गर्छौँ है अहिले है। जस्तै मैले यहाँ लेखेको छ एक्जाम्पल, इफ यु ट्राई हार्ड फर यर एक्जाम देन यु विल सक्सिड। यहाँनिर के छ त? हामीले कनेक्टिभ युज गरेको छ है। यो चाहिँ अब मैले पछि भन्छु, यो इम्प्लिकेसन भन्ने कनेक्टिभ युज गरेको छ। यहाँनिर दुईटा स्टेटमेन्ट छ, यहाँ दुईटा प्रोपोजिसन छ। यु ट्राई हार्ड फर यर एक्जाम भन्ने एउटा प्रोपोजिसन छ, अर्को चाहिँ यु विल सक्सिड भनेको छ। यो दुईटा प्रोपोजिसनमा चाहिँ मिलेर चाहिँ के हो त?
कम्पाउन्ड प्रोपोजिसन बनेको है यो है कन्फ्युज नहुने सिम्पल भनेको एउटा मात्रै हुन्छ कम्पाउन्ड भनेको दुई अथवा त्योभन्दा बढी प्रोपोजिसनहरू मिलेर बनेको हुन्छ है अब यहाँनिर जाउँ है त प्रोपोजिसनल लजिकमा चाहिँ अब मैले यहाँनिर लेखेको त्यही हो प्रोपोजिसनल लजिक भनेको के हो त इट इज द एरिया अफ लजिक द्याट स्टडिज वेज अफ जोइनिङ एन्ड अर मोडिफाइङ द प्रोपोजिसन टु फर्म मोर कम्प्लिकेटेड प्रोपोजिसन एन्ड इट अल्सो स्टडिज द लजिकल रिलेसनसिप्स एन्ड प्रोपर्टिज डिराइभ फ्रम दिस combined propositions भन्छ अब प्रोपोजिसनल लजिक कन्सिस्ट अफ प्रोपोजिसन एन्ड कनेक्टिभ्स अब यो के हो त प्रोपोजिसनल लजिक भनेको के हो त भन्दाखेरि यसमा चाहिँ के हुन्छ त हामीले दुई अथवा त्योभन्दा बढी प्रोपोजिसनहरूको रिलेसनसिप हामीले चाहिँ के हो त स्टडी गर्ने हो त्यो दुई अथवा दुईभन्दा बढी प्रोपोजिसनहरू चाहिँ के हो त त्यो तिनीहरू बिचको रिलेसनसिप्सहरू हामीले स्टडी गर्ने हो प्लस तिनीहरूलाई चाहिँ कनेक्ट गरेको केले हो त लजिकल अपरेटरहरूले कनेक्टिभ्सहरूले त्यो कनेक्टिभ्सहरू चाहिँ के हो त हामीले 6वटा छ त्यो 6वटा चाहिँ हामीले डिस्कस है द प्रोपोजिसन्स आर अफन कनेक्टेड बाई कनेक्टिभ्स भन्छ सच एज अब हामीले यो डिजिटल लजिकमै पढेको कुरा आउँछ अब यहाँनिर एन्ड यो हाम्रो यसमा चाहिँ सिम्बल यो हुन्छ है एन्ड अर नट इम्प्लिकेसन भन्ने पनि पढ्यो बाई डिरेक्सनल भन्ने है यो कुराहरू चाहिँ हामीले अब के हो त अब हामीले यसमा पढ्छ 6वटा कनेक्टिभ्सहरू चाहिँ हामीले चाहिँ अब पढ्छौँ है अब यसमा चाहिँ अब हाम्रो लजिकल अपरेटर्स भन्छ अथवा कनेक्टिभ्स भन्छ लजिकल अपरेटर्सहरू के हो त दुई अथवा त्योभन्दा बढी अब स्टेटमेन्टहरू अथवा चाहिँ प्रोपोजिसनहरूलाई चाहिँ कनेक्ट गर्ने काम चाहिँ के हो त लजिकल अपरेटरको है जसको कारण चाहिँ के हो त हाम्रो कम्पाउन्ड प्रोपोजिसन भन्छ है द कम्बाइन्ड प्रोपोजिसन इज कल कम्पाउन्ड प्रोपोजिसन कम्बाइन्ड प्रोपोजिसन कतिखेर बन्छ त भन्दाखेरि लजिकल अपरेटर युज गरेर दुईटा अथवा त्योभन्दा बढी सेन्टेन्सहरूलाई के गर्ने हो त हामीले कम्बाइन गर्ने त्यो कम्बाइन्ड प्रोपोजिसन के भन्छ त कम्पाउन्ड प्रोपोजिसन भन्छ अब यहाँनिर ट्रुथ टेबल भनेको थाहा छ तिमीहरूलाई ट्रुथ टेबल भनेको त इज युज टु गेट द रिलेसनसिप बिट्विन द ट्रुथ भ्यालुज अफ प्रोपोजिसन यो अब हामीले पछि डिस्कस गर्छौँ ट्रुथ टेबलको बारेमा है अब हाम्रो 6वटा अपरेटरहरू छ कनेक्टिभ्सहरू छ अब हामीले त्यसको बारेमा चाहिँ डिस्कस गर्ने है सबभन्दा पहिला नट अपरेटर हो अब यसमा चाहिँ हामीले डिस्क्रिट म्याथमा चाहिँ हामीले के भन्छ त नेगेसन भन्छ नट ट्रुथ टेबल अब यहाँ हेर तल देखेछौ यहाँनिर ट्रुथ टेबल देखेछौ ट्रुथ टेबल देखेछ कि नै देखेछ अब हामीले डिजिटल लजिक पढ्दाखेरि चाहिँ 0 र 1 भनेर लेखेको थियो अब हामीले ट्रु र फल्स लेख्नु पर्यो किनभने कुनै पनि एउटा प्रोपोजिसन कि त ट्रु हुन्छ कि त फल्स हुन्छ नि त हैन र त्यही भएर हामीले अब क्यापिटल टी अथवा क्यापिटल टी एफ लेख्छौँ है अब के हो त भन्दाखेरि यहाँनिर मैले जुन लेखेको पी छ यो भनेको एउटा कुनै प्रोपोजिसनल भेरिएबल हो एउटा कुनै पनि प्रोपोजिसनल मैले डिनोट गरेको भेरिएबल हो है यो तिमीले अब एबिसिडी एक्सवाइजेड जे लेखे पनि हुन्छ तिमीले बुकहरुमा हेर्दाखेरि अब पी देखेको हुनसक्छ त्यही भएर मैले पनि यहाँनिर पी नै राखिदिएको है कन्फ्युज नहुने है यो पी भनेको चाहिँ तिम्रो के हो त प्रोपोजिसन हो भनेर बुझ्ने है तिम्रो कुनै पनि एउटा प्रोपोजिसन पाइयो जे राख्न नि पाइयो है बुझ्यौ नि हैन जे लेख्न नि पाइयो अब नेगेसन भनेको हाम्रो के हो त युनियरी अपरेटर हो त्यही भएर एउटा मात्रै हुन्छ त्योभन्दा अब जस्तो एन्ड अरको लागि त तिमीलाई दुईटा भन्दा बढी सेन्टेन्सहरू चाहिन्छ नि त बाइनरी अपरेटर हो त्यो भनेको हैन तर नेगेसन त युनियरी अपरेटर हो नि त पढेको नि त हामीले हैन र हो नि हैन युनियरी अपरेटर बाइनरी अपरेटर भनेको त पढेको हो नि त हो नेगेसन भनेको युनियरी अपरेटर हो त्यही भएर मैले एउटा मात्रै प्रोपोजिसन युज गरेँ यहाँ पी मात्रै जस्तै अब बाइनरी अपरेटर भएको भए दुईटा प्रोपोजिसन हुन सक्थ्यो पी र क्यू हुन सक्थ्यो है जस्तै यहाँनिर एउटा मात्रै भएको भएर मेरो पोसिबल कम्बिनेसन इनपुट के छ त दुईटा कि त ट्रु हुन्छ कि त फल्स हुन्छ त्यो स्टेटमेन्ट है अब पी ट्रु फल्स हुँदाखेरि मेरो यो चाहिँ के हो त मैले नेगेसन अफ पी यो चाहिँ नट पी भनेको यहाँनिर हेर गिभन अ प्रोपोजिसन पी नेगेसन अपरेटर यो यसको सिम्बल हो यो अपरेटरको है इज युज टु गेट द नेगेसन अफ पी डिनोटेड बाई हामीले यसरी डिनोट गर्छ यो प्रोपोजिसनलाई नेगेसन अफ पी चाहिँ यसरी हो यो भनेको के हो त नट पी भनेको है जस्तै यो ट्रु हुँदाखेरि यो नेगेसन अफ पी के हुन्छ त फल्स हुन्छ यो फल्स हुँदाखेरि नेगेसन अफ पी के हुन्छ त हाम्रो ट्रु हुन्छ है बुझ्यो नि भन्नु खोजेको ल अब एक्जाम्पल हेर त यहाँ जस्तै एउटा कुनै पनि एउटा स्टेटमेन्ट छ द नेगेसन अफ द प्रोपोजिसन आई लभ बर्ड्स आई लभ बर्ड भनेको कुनै पनि एउटा प्रोपोजिसन हो पी हो मानौँ भनेपछि यसको नेगेसन के हुन्छ त नेगेसन अफ पी के हुन्छ त आई लभ बर्ड्सको नेगेसन के हुन्छ नेगेसन भनेको उल्टो हो नि त नट भनेको आई डु नट लभ बर्ड्स हो
बुझ्यो नि आई लभ बर्ड्सको नेगेसन के हो त आई डु नट लभ बर्ड्स हो इफ द सेन्टेन्स आई लभ बर्ड इज डिनोटेड बाई पी देन इट्स नेगेसन इज डिनोटेड बाई नेगेसन अफ पी हामी यसरी लेख्छौँ है नेगेसन अफ पी यसरी लेख्छौँ यहाँनिर एक्जाम्पल हेरौँ है त जस्तै यहाँनिर नेगेसन अफ द प्रोपोजिसन टुडे इज सन्डे भन्ने कुनै पनि एउटा स्टेटमेन्ट हो यो है प्रोपोजिसन के हो त यो टुडे इज सन्डे भन्ने एउटा प्रोपोजिसन हो यसको नेगेसन नट के हो त इट इज नट टुडे इज सन्डेको नेगेसन के हो त टुडे इज नट सन्डे हो यसरी लेखे पनि पाएँ हामीले नत्र भने हामीले के हो त इट इज नट द केस द्याट टुडे इज सन्डे भनेर लेखे पनि पायो यो है यो इट इज नट यहाँनिर देखाइदिन्छु मैले यो छ नि यो इट इज नट द केस द्याट यसरी पनि लेख्न पाउँछ है हामीले किनकि कहिलेकाहीँ अब तिमीलाई यो क्वेसनहरू दिन्छ क्या त्यतिखेर चाहिँ इट इज नट द केस द्याट भनेर दियो भने तिमीले के बुझ्नु पर्यो त भन्दा यो नेगेसनको हो भनेर बुझ्नुपर्छ तिमीले है तिमीले डाइरेक्ट अब यो लेखे पनि पायो जस्तै टुडे इज सन्डे भन्ने प्रोपोजिसनको नेगेसन चाहिँ टुडे इज नट सन्डे भनेर पनि लेख्न पायो नत्र भने इट इज नट द केस द्याट टुडे इज सन्डे भनेर लेखे पनि भयो यहाँनिर अझ यसरी पनि लेखेको छ इट इज नट सन्डे टुडे भनेर लेखे पनि छ आखिरमा कुरो त एउटै हो नि होइन कहिलेकाहीँ यहाँनिर इट इज नट द केस द्याट टुडे इज सन्डे जस्तै इट इज नट ट्रु द्याट टुडे इज सन्डे भनेर लेख्नु सक्छ यहाँनिर है जस्तै यहाँनिर कहिलेकाहीँ तिमीले हेऱ्यौ भने सरी यसरी पनि लेखेको हुनसक्छ है इट इज नट ट्रु द्याट टुडे इज सन्डे भनेर लेखेको पनि हुनसक्छ है यसरी पनि लेख्न सक्छ इट इज नट ट्रु द्याट टुडे इज सन्डे भनेर यसमा चाहिँ तिमीले अब जुन लेखे पनि हुन्छ है यो लेखे पनि हुन्छ टुडे इज नट सन्डे लेखे पनि हुन्छ अथवा इट इज नट द केस द्याट टुडे इज सन्डे लेखे पनि भयो इट इज नट ट्रु द्याट टुडे इज सन्डे लेखे पनि भयो तिमीले अब कसरी लेख्छौ तिमी अब डिपेन्ड हुन्छ तिमीले कसरी लेख्छौ भन्ने कुरा है इट्स अप टु यु अब यहाँनिर एउटा एक्जाम्पल छ यहाँनिर जस्तै मैले पी भनेको के हो त कुनै पनि एउटा प्रोपोजिसनलाई मैले डिनोट गरेको यो है देखेछौ नि होइन के छ त मेरो प्रोपोजिसन द समर इन तरा इज भेरी हट भनेर छ ओके यसको नेगेसन अफ पी के हुन्छ त तिमीले यसरी लेख्नुपर्छ अब तिमीलाई सोध्यो भने जाँचमा यो तिमीलाई 1 मार्कको क्वेसनमा सोध्छ व्हाट इज द नेगेसन अफ द स्टेटमेन्ट यो भनेर सोध्यो भने तिमीले लेख्नुपर्छ लेट द प्रोपोजिसन पी भनेर यसरी लेख्ने त्यसको नेगेसन अफ पी के हो त द समर इन तरा इज नट भेरी हट भनेर लेख्न पाएँ हामीले अब यसको अरू तरिका के हुन्छ ल भन त ल मलाई ल भन त ल एउटा त यो द समर इन तरा इज नट भेरी हट त यो स्ट्रेट फरवर्ड भयो जस्तै मैले अब माथि लेखे जस्तै अब अरू कसरी लेख्न सकिन्छ यसलाई ल भन त ल नेगेसन अफ पी भन न It is not the case that the summer in Tarai is very hot. The case that summer in Tarai is very hot. हैन यो लेखे पनि भयो बुझ्यौ नि हैन नत्र भने तिमीले इट इज नट ट्रु द्याट भनेर लेखे पनि भयो इट इज नट ट्रु द्याट द समर इन तराई इज भेरी हट तिमीले अब जुन लेखे पनि भयो है एउटा लेख्ने हो सबै लेख्नुपर्छ भन्ने छैन तिमीलाई जुन सजिलो लाग्छ त्यो लेख्ने हुन त अब तिमीहरूको सजिलोको लागि त यही नै हुन्छ हैन तिमीहरूको लागि सजिलो त यही हुन्छ बुझ्यौ भन्न खोजेको बुझ्यौँ सर चुपचाप छ नि त सबै बुझ्यौँ सर ल के रे बन्नी हजुर राम इज इन्टेलिजेन्ट को नेगेसन के हुन्छ ल भन त ल राम इज नट इन्टेलिजेन्ट अर्को इट इज नट ट्रु द्याट राम इज इन्टेलिजेन्ट हो यही हो यो भन्दा बढी चाहिँ मैले तिमीलाई भन्नुपर्छ जस्तो लागेन बुझ्यौ नि हैन सेन्टेन्स चेन्ज गर्न मिल्छ कि मिल्दैन मिल्छ जस्तै कहिलेकाहीँ तिमीलाई यसरी पनि लेखेको हुनसक्छ है अब कतै तर त्यो सेन्टेन्सै चेन्ज गराउने काम चाहिँ नगरौँ कहिलेकाहीँ चाहिँ अब द समर इन तराई भनौँ न इज भेरी हटको उसमा चाहिँ इज भेरी कोल्ड भनेर लेखेको नि यसो नि हुनसक्छ है यो ठ्याक्क उल्टो हो नि त यो भनेको होइन र हजुर हो नि त हुन त
हजुर समर इन तराई इज भेरी हट को उल्टो द समर इन तराई इज भेरी कोल्ड हो होइन र हो सर नेगेसन हो नि त यो पनि तर हो। के हो त अब यसरी चेन्ज गर्नुभन्दा नगर्ने ठिक हुन्छ किनभने कहिलेकाहीँ अब चेक गर्ने मान्छेले के गर्छ भन्ने कुरा हो होइन यो त बुकहरूमा पनि अब छन त छ तर मेनली चाहिँ हामीले मेन प्रायोरिटी भनेको चाहिँ अब यही नै दिन्छ यिनीहरूलाई नै दिन्छ तिमीहरूले त्यही भएर यसलाई नै फलो गर है त्यो उल्टो त्यो ठ्याक्कै त्यो सेन्टेन्सलाई नै अब तिमीहरूले अब पढ्छ नि हामीले एन्टोनियम पढ्छ नि होइन र त्यो लेखे पनि हुन्छ होइन राम इज इन्टेलिजेन्टको ठाउँमा अब राम इज अब इन्टेलिजेन्टको एन्टोनियम के हुन्छ त जस्तै आई लभ बर्ड भन्नुभएको थियो नि सर अनि त्यसलाई चाहिँ आई हेट बर्ड भन्नु त मिलेन होइन सर कि मिल्यो मिल्यो त्यो चाहिँ मिल्यो। पाइयो पाइयो के पानी त पाइन्छ होइन यस्तो हो क्या जस्तै मैले यहाँ लेखेँ ल पी आई लभ बर्ड्स लेखेँ है त बुझ्यो नि होइन आई लभ बर्ड्स लेखेँ अब यसको मैले के लेख्नु पऱ्यो त नेगेसन अफ पी लेख्नु पऱ्यो नि त यो होइन नेगेसन अफ पी के हुन्छ त मेरो अब यहाँनिर यो स्मल पी हो है यो स्मल पी है यो स्मल पी लेखौँ न सरी जस्तै आई लभ बर्ड्सको एउटा के भयो त आई सिम्पल जुन हामीले पढेको त्यो अनुसार के हो त आई डु नट लभ बर्ड्स होइन आई डु नट लभ बर्ड्स एउटा चाहिँ यो भयो यो चाहिँ हामीले यो नेगेसन नट लगाएर युज गरेको भयो होइन जस्तै अब हामीले पढेको अनुसार चाहिँ यही त हो नि अर्को चाहिँ के हो त इट इज नट इट इज नट द केस इट इज नट ट्रु भने इट इज नट द केस इट इज नट सरी इट इज नट द केस द्याट आई लभ बर्ड्स यो लेखे पनि भयो है अर्को कुरा भनेको तिमीले आई हेट बर्ड्स लेखे पनि त भयो नि आखिर त कुरो त एउटै हो नि यो पनि त नेगेसन त हो नि होइन र यो चाहिँ हुन त हुन्छ है यो बुकहरूमा पनि अब पाइन्छ पाइन चाहिँ तर के हो भन्दाखेरि अब नर्मली तिमीले अब बुकहरू हेर्दाखेरि यो आई हेट बर्ड्सवाला चाहिँ नराखेको पनि देख्न सक्छौ तर आखिरमा कुरो त त्यही हो नि त दिएको यसले एन्सर जुन दिएको छ यसले त्यही त हो नि होइन र पाइने त पाइन्छ है यो पाइने त पाइन्छ मैले चाहिँ होइन चाहिँ भन्दिनँ अब तर के हो त भन्दाखेरि अब तिमीहरूको बुकको अनुसार चाहिँ अब तिमीहरूलाई होइन तिमी सेफ साइडमा बस्न चाहन्छौ भने अब यो माथिको दुईवटा लेख्यो कि है है तर रङ चाहिँ हुँदैन त्यो ठिक उसले हो नि तिमीले नेपालीमा पढेको थियो नि इङ्ग्लिसमा पनि पढेको थियो नि होइन र सेन्टेन्सलाई युज गर्ने के करण हो त्यही हो बुझ्यो होइन नेगेसन भनेको नेगेसनको कामै त्यही हो हजुर बुझेँ डिटेलमा यो पछि आउँछ म तिमीलाई असाइनमेन्ट पनि दिन्छु त्यतिखेर तिमीले गर्नुपर्छ यो सबै कुराहरू है ठिक छ हुन्छ ल अब हामी नेक्स्टमा जाऊँ है त कन्जङ्सन भनेको के हो एन्ड हो बुझ्यौ यो नाम्सहरू छ टर्म्सहरू छ कि अरलाई नटलाई चाहिँ हामीले नेगेसन भन्यो अब चाहिँ कन्जङ्सनलाई के भन्यो टाइम सकिन लाग्यो हो सर म्याथमेटिक्स भन्छ फेरि हामी त ग्रामर पढिरहन्छ त यो लजिकको कुराहरू क्या राजा लजिकको कुराहरू हो यो पछि हामीले म्याथ पछि आउँछ नि त यो त सुरु हामीले लजिक पढिरहेछ मैले है यो पछि आउँछ एप्लाई हुन्छ यो कहाँ एप्लाई हुन्छ भन्ने कुरा प्रोपोजिसनल लजिक पढिरहेछौँ हामीले के आज हाम्रो टाइम सकेछ हेर 11:45 भइसक्यो तिमीहरूको नेक्स्ट क्लास रहेछ यस्तो गरौँ आजलाई यति नै गरौँ पछि म नेक्स्ट क्लासमा डिस्कस गर्छु ल हुन्छ 46 भइसक्यो रहेछ कि तिमीहरूको क्लास छ नि होइन अब त स्ट्रक्चर प्रोग्रामिङ हो ल ठिकै छ त्यसो भने अहिलेलाई यति नै गरौँ नेक्स्ट क्लासमा चाहिँ फर्दर हामी पछि डिस्कस गर्छौँ है